imagecover.com. डाक्टर गोविन्द केसीको हेरविचारमा संलग्न चिकित्सक तथा विद्यार्थीहरू चिन्तित बन्दै गएका छन्। अनसनको 23 दिन पुग्दा डाक्टर केसीको मुटुको चाल अनियन्त्रित बनेको छ भने उहाँ बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। डाक्टर केसीले आईसीयूमा जान पनि अस्वीकार गरेपछि शुभचिन्तकहरूसँग जीवन रक्षाका लागि ईश्वरको प्रार्थना गर्नु बाहेक विकल्प छैन। हजारौँ पटकसम्म यहाँ आएर डाक्टर साहबको के छ, यो डाक्टर साहबको मात्र समस्या होइन, यो देश विश्वको र देश नेपालको सबैको समस्या लिएर आज उहाँ बस्नुभएको छ। यत्रो 22-23 दिन भइसक्यो उहाँको आमरण अनसनमा, उहाँले यसरी काम गर्नु, यो देशको लज्जा छ त, देशको बिजोत। चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै 11 पटक आमरण अनसनमा बस्नुभएका केसीको यो सबैभन्दा लामो अनसन हो। हेरचाहमा संलग्न डाक्टर सचित शर्माले जुनसुकै बेला केसीको ज्यान जोखिममा पर्न सक्ने चेतावनी दिनुभएको छ। अहिले अब एकदमै नाजुक भइसकेको छ। हिजो बेलुका चाहिँ उहाँलाई शरीरमा अक्सिजनको मात्रा कम पनि भएको थियो, शरीरमा अन्य जुन धातुहरू तत्त्वहरू इलेक्ट्रोलाइट्सहरू भनिन्छ त्योहरू चाहिँ एकदमै कम मात्रामा भएको कारणले गर्दाखेरि जुनसुकै बेलामा पनि मुटुको समस्या आउन सक्ने र मुटु नै रोकिन सक्ने जोखिम पनि छँदैछ, त्यो त यथावत छँदैछ। र त्यसबाहेक चाहिँ अहिले उहाँलाई छातीको समस्या, सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा बढी चाहिने, यद्यपि यी समस्याहरू चाहिँ अहिले बढ्दै गएको छ। डाक्टर केसीले माथिमा प्रतिवेदन अनुसार चिकित्सा शिक्षा एन बढ्नुपर्ने मागलाई सहमतिको बटम लाइन बनाउनु भएको छ। तर यति बेला अन्य विषयहरू भन्दा डाक्टर केसीको जीवन रक्षाको विषय टटकारो बनेको छ। इमेज समाचारका लागि कुमार थापाका साथमा सुसन सर्जन रामदाम। For more news and updates, subscribe, like and follow.